कोरियन भाषा इंस्टिट्यूट बेसिक एडवांस स्पेशल क्लास कोरियन भाषा का सब खाली क्लास प्रदेश नंबर 7 को कोरियन भाषा अंतर्गत अग्रणी संस्था हान्यांग कोरियन भाषा इंस्टिट्यूट कैलाली पुल धनगढ़ी संपर्क नंबर 9851 1569 93। नेपाली को एउटै माला गास्ने हाम्रो भाषा यही बाट विस्तार भयो सबले बोल्छ नाज रेडियो डेली मेल। कार्यक्रम समय सन्दर्भबाट सञ्जयको नमस्कार। सुदूरपश्चिमको एकमात्र 2000 वाट क्षमता रहेको रेडियो डेली मेलको 94.6 MHz हामी सम्प्रेषित भइरहेका छौँ। यो कार्यक्रम फेसबुक लाइभ र सुदूर डेली .com मार्फत पनि संसारभरि सम्प्रेषित गरिरहेका छौँ। कार्यक्रम समय सन्दर्भ शनिबार बाहेक हरेक दिन बिहान 7:30 बजेदेखि 8 बजेसम्म र बेलुकी पुनः प्रसारण 6:30 बजेदेखि 7 बजेसम्म तपाईँ सुन्ने गर्नुहुन्छ र यस कार्यक्रममा हामी समसामयिक विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। आदरणीय श्रोताबिन, आज असोज 1 गते विश्वकर्मा बाबाको पूजाको दिन हो पनि हो र आजकै दिनबाट सार्वजनिक लामो दूरी अथवा छोटो दूरीका सवारी साधन आजदेखि सञ्चालनमा आएका छन् भने र जोर बिजोर प्रणाली पनि लागू नहुने हामीले जानकारी प्राप्त गरेका छौँ र आजैबाट विद्यालयहरूलाई अनलाइन कक्षा सञ्चालन गरेर पनि पठन पाठनको काम अगाडि बढाउने सरकारको निर्देशन अनुरूप विद्यालयहरूले पनि तयारी गरिरहेको अवस्था छ। तर जहाँसम्म हवाई सेवाको कुरा गर्ने हो भने सरकारले अनुमति दिँदा दिँदै पनि हवाई सेवा चाहिँ सञ्चालनमा आउन सकेको छैन अथवा हवाई सेवा कम्पनीका प्रोप्राइटर मालिकहरू र सरकारको बिचमा केही कुराहरू नमिलेका कारणले हवाई सेवा अवरुद्ध छ। तर आज मैले कार्यक्रम समय सन्दर्भमा बहसको विषय बनाएको छु, अनलाइनबाट कक्षा सञ्चालन गर्ने, कसरी कक्षा सञ्चालन हुन्छ र यो सम्भव छ वा छैन, र स्थानीय सरकारले विशेषत धनगढी उपमहानगरपालिकाले जुन शिक्षाको जिम्मा लिएको छ, स्थानीय सरकारले जुन जिम्मा लिएको छ, त्यो निकायले कति सजगताका साथ शिक्षा प्रणालीलाई अगाडि बढाउनका निमित्त जमर्को गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नका निमित्त आज मैले जेसिस एभरेस्ट उच्च माविका कार्यकारी निर्देशक करुणाकर पाण्डेज्यूसँग कुराकानी गरिरहेको छु। त्यसै गरी ऐश्वर्य विद्या निकेतनका उच्च माविका प्राचार्य प्रेमनिधि ओझाज्यूसँग मैले कुराकानी गर्ने जमर्को गरेको छु। त आउनुहोस् कुराकानी गरौँ जेसिस एभरेस्ट उच्च माविका कार्यकारी निर्देशक करुणाकर पाण्डेज्यूसँग। करुणाकरजी, हजुर, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। भनौँ, अब यति लामो समयको यो लकडाउन भन्नुहोस्, निषेधाज्ञा भन्नुहोस्, कोरोनाका कारणले गर्दाखेरि विद्यालय ठप्प भएको अवस्था छ, विद्यार्थीहरूको मनोविज्ञान बिग्रिसकेको अवस्था, लाखौँ लाख विद्यार्थीहरू घरमा थुनिएको अवस्था छ। सरकारले निर्णय त गर्यो कि अनलाइन कक्षा सञ्चालन गरेर पनि यो आर्थिक वर्षमा के अरे शैक्षिक सत्र चाहिँ सम्पन्न गर्नुपर्ने र यो जुन कोर्सको पाठ्यक्रमको जुन डिजाइन छ त्यो पनि हामीले बनाइसकेका छौँ र त्यसै अनुरूप अगाडि बढ्नुपर्ने भन्ने किसिमको कुराहरू हुँदै गर्दाखेरि हिजो भर्खरै तपाईँ धनगढी उपमहानगरपालिका पनि छलफलमा तपाईँहरू बस्नुभयो, त्यो छलफलको निष्कर्ष के रह्यो? धन्यवाद सञ्जयजी। अब अहिले निश्चय पनि COVID-19 कारणबाट यो मुलुकमा मात्रै हिँड्दै संसारभरिका क्षेत्रहरूमा सम्पूर्ण सबै क्षेत्र प्रभावित त भए नै यद्यपि यो शिक्षा क्षेत्र अलि अति नै प्रभावित भएको छ र यही हाम्रै मुलुकको हिसाबमा हेर्ने हो भने 7 महिनादेखि लकडाउन भयो, यसै पनि हुन सकेन, यो अवस्था 11-12 को पनि परीक्षा हुन सकेन, अहिले पनि तमाम परीक्षा हुन सकेका छैनन् कारण COVID-19 महामारीको कारणले हो। तर अहिले अब सरकारले यो असोज महिनाको 1 गतेदेखि एउटा अनलाइन क्लास भर्चुअल क्लास सुरु गर भनेर एउटा सिकाएको सहजीकरण निर्देशिका 2077 भनेर चाहिँ अहिले जारी गरेको छ। अब त्यो अनलाइन क्लास सञ्चालन गर्ने बेला त्यो निर्देशिका जुन गभर्मेन्टले तयार गरेको छ र हिजो मैले त आफ्नो कुरा राख्दाखेरि त्यो 19 पन्नाको त्यो मैले पढेर हेर्दाखेरि त के लाग्यो भने त्यो नेपालको भौगोलिक अवस्था रुकुम, रोल्पा, डोल्पा, बझाङ, बाजुरा, अनकन्टार क्षेत्रहरूमा जहाँ एफएमको पहुँच छैन, जहाँ टेलिभिजनको पहुँच छैन, जहाँ इन्टरनेटको पहुँच छैन, त्यस्ता ठाउँका विद्यार्थीहरूलाई के गर्ने? तर यो कस्तो लाग्छ, त्यसमा बनाएको कुरा सबै सिमेट्ने प्रयास गरिएको छ, तथापि त्यो अनलाइन क्लास सञ्चालन गर्न हाम्रो देश परिवेशको हिसाबले हेर्ने हो भने त्यो मैले सम्भव देखेको छैन। र किन भनेपछि त्यो निर्देशिका त सरकारले जारी गर्यो, आफ्नो टाउकोबाट पन्छाउने काम गर्यो र सारा जनतालाई के भनिदियो भने अब अनलाइन क्लास सुरु हुन्छ है,
तर यथास्थिति के छ भन्ने कुराहरू सरकारको ध्यान पुग्यो जस्तो मलाई लागेन. आफ्नो कर्तव्य निभाइदियो, बाँकी अर्काको ढङ्गमा फाल्ने काम मात्र भएको मैले देखेँ. र त्यो निर्देशिका काठमाडौँको सेरोफा अति नै सुगम क्षेत्रमा पढ्ने विद्यार्थीहरूको हकमा मात्रै थियो लागू भएको मैले पाइएँ. यद्यपि विभिन्न माध्यमबाट पढाऊ भनिएको छ, त्यसमा अनलाइन क्लास चलाऊ भनेको, अनलाइन इन्टरनेट माध्यमबाट चलाऊ भनेको छ, एफएम प्रयोग गर भनेको छ, अनि अहिले चाहिँ तपाईँको अर्को टेलिभिजन प्रयोग गर भनेको छ. अहिलेको अवस्थामा बच्चाहरूलाई त्यो चाहिँ क्लासमै उभिएर पढाउँदाखेरि पनि बच्चाहरूको अवस्था कस्तो छ टिचरले प्रत्यक्ष देखेको छ. क्लासमै त पछाडि बच्चाहरू त्यति ध्यान नदिएर हामी टिचरले कराउनु पर्छ, ध्यान एकाग्रता ल्याउनुको लागि कराउनु पर्ने अवस्था हुन्छ भने अनलाइनको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, एफएमको माध्यमबाट कक्षा सञ्चालन हुने सम्भावना मैले यो देशमा देखेको छैन. यद्यपि यो प्रवृत्तिको विकास हुनुपर्छ, 21 औं शताब्दीमा यो हुनु हुँदैन भने होइन कि यो 11th आवरमा आएर अस्ति मात्र यो निर्देशिका पारित गयो भन्यो कि 1 गतेदेखि लागू गर, अब कसरी सम्भव छ? त्यसैले एउटा निजी क्षेत्रमा अथवा सार्वजनिक गुठी अन्तर्गत सञ्चालन विद्यालय, हाम्रो ऐश्वर्य, हामी त सार्वजनिक गुठीमा चढेका छौँ. निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू त को त अवस्था यो छ कि तुरुन्तै गर्न सकेका छैनन् भने समुदायमा चलेका विद्यालयहरूको अवस्था के हुने? त्यसैले यो दूरदर्शिताको अभाव देखेँ मैले सरकारमा, किनभने यी कुराहरू जब उनलाई थाहा छ कि लङ पिरियडसम्म जाँदैछ भन्ने थाहा छ भने वैशाखदेखि सञ्चालन हुने शैक्षिक सत्र अहिले असोजमा आएर निर्देशिका जारी गर्न मिल्छ, कतिसम्म जायज छ? त्यसैले यो के हो भनेपछि अब सरकारले निर्देशिका जारी गर्यो, तर यसकोमा एउटा पोजिटिभ चाहिँ हामीले के लिएका छौँ भने कमसेकम यो शैक्षिक सत्र बच्चाहरूको खेर नजाओस्, 1 वर्ष खेर नजाओस् भन्ने उद्देश्यले ल्याएको देखियो. त्यसमा विभिन्न बुदाहरूभित्र राखिएका छन् सबै कुराहरू छन्, तर त्यो आफ्नो ठाउँमा छ. र अब त्यो यदि सम्भावनै भएन, क्लास चलाउने सम्भावना भएन, अनलाइनबाट पहुँच नभएका विद्यार्थीहरूको अवस्थालाई हेर्ने हो भने कसरी त्यो सम्भव छ? केही व्यक्तिहरूको पहुँच होला, केही व्यक्तिहरूको पहुँच होइन. र पढ्ने विद्यार्थीहरू अथवा पहुँच भएका विद्यार्थी, अनलाइनमा पहुँच भएका विद्यार्थीले पढ्न पाइसके पश्चात बाँकी जसले त्यो पहुँच छैन उसको के हुने? उसको शैक्षिक सत्र के हुने? यसका कुनै निश्चित आधार हुनु पऱ्यो, अपग्रेड गर्ने आधार हुनु पऱ्यो. त्यत्तिकै के अरे हामीले क्लास लायौँ, आधारले पढ्यो, आधारले पढेन भन्ने कुराहरूले चाहिँ पर्याप्त जस्तो मलाई लाग्दैन. र अर्को कुरा, अनलाइन क्लासमै सञ्चालन गर्दाखेरि हामीले असार साउनमा पनि अनलाइन क्लास सञ्चालन गऱ्यौँ, लगभग 100 विद्यार्थीमा 30 विद्यार्थी मात्र उपस्थित भए. इट मिन्स के हो भने 70% विद्यार्थीहरू नेटबाट बाहिर छन् भन्ने कुरा कन्फर्म देखियो. इभन कि मेरो त स्कुलको मात्र होइन, मैले कलेजको पनि वैशाख महिनादेखि नै अनलाइन क्लास सञ्चालन गरेको छु, डिप्लोमा इन सिभिल इन्जिनियरिङतर्फ र यता नर्सिङतर्फ. भने जब उच्च शिक्षामा पढिराखेका 11-12 पढिराखेका बच्चाहरूको अवस्था अनलाइनमा आउन सक्ने अवस्था छैन भने अब नर्सरीदेखि 10 क्लासका बच्चाहरूले कसरी अनलाइनमा आउन सक्छन्, कसरी यो सञ्चालन गर्न सकिन्छ, यो आफैमा दुविधाको कुराहरू. सरकारले मैले सरकारले निर्णय त गर्यो कि अब यो लागू गर्नुपर्छ, अब के तपाईँ यो के अरे छुट हुन्छ र विद्यालयहरूलाई अथवा विद्यालय व्यवस्थापकहरूलाई कि अब हामी अनलाइन कक्षा सञ्चालन गर्न सक्दैनौँ, कसै धेरैको विद्यार्थीको पहुँच छैन भनेर बस्ने छुट मिल्ला र अब? नै त्यो कुरा म के भन्छु भने हामीले सरकारले त यो अहिले गर्यो, जस्तै हामीले भनौँ कि हाम्रा केही विद्यालयहरूले त जेठ असारदेखि नै अनलाइन गर्यो नि, सरकारको मुख त हेरेका थिएन नि त. सामुदायिक विद्यालयको हकमा भन्न सक्दैन, संस्थागत विद्यालय, सार्वजनिक गुठीमा चलेका विद्यालय त आफ्ना विद्यार्थीहरूको र समस्या हेरेर आफ्ना विद्यार्थीहरू कतै पढाइबाट अलि अर्कोतर्फ बाटोमा नडोर्युन् र अभिभावकहरूको भावनालाई को कदर गर्दै हामी त क्लास त सरकारको मुख हेरेर पनि चलायो हो. तर अझ पनि म के भन्छु भने सरकारले निर्देशिका जारी गर्यो त्यो एउटा प्लस पोइन्ट छ, तर मैले भन्न खोजेको के हो भने सरकारले जुन हसुवा रूपबाट यसरी गर भनेको छ त्यो कार्यान्वयन गर्न साह्रै कठिनाइ छ. र त्यो अवस्थाबाट विद्यार्थीहरूको पहुँच न इन्टरनेटमा छ, न एफएममा छ, न टेलिभिजनमा छ. यहाँलाई म अर्को कुरा के भन्छु भने निश्चित यो शिक्षा क्षेत्र हेर्नुको लागि टेलिभिजनले पनि त कक्षाहरू सञ्चालन गर्यो नि, हाम्रो त्यो डेभलप भएको छैन, त्यो विकास भएको छैन. विद्यार्थीहरू टेलिभिजनमा हेरेर पढाउन र ऊ गरौँ हेर्ने भने एफएममा पनि नगरिएका होइनन् धेरै ठाउँमा, तर उनीहरू बच्चाहरूको मनस्थिति कस्तो छ भने क्लासमै प्रत्यक्ष पढ्ने त्यो बानी परिवर्तन छैन. उनीहरू चाहिँ स्क्रिनको अगाडि हेरेर पढ्ने अवस्था छैन. क्लासमा के आएन भने क्लासमा त टिचरलाई क्रस क्वेसन गर्नुपर्ने, टिचरले उसलाई दोहोरो कुरा गर्ने, फेस टु फेस कुरा गर्ने कुरामा त बच्चाहरू पछि पर्छन् भने स्क्रिनमा वान साइड मात्र पढ्ने चाहिँ डेभलप त हाम्रो देशमा भएको छैन नि. तथापि
हामीले पछि हट्नु हुँदैन. अवस्था यस्तो संकीर्ण भएको कारणले बच्चाको भविष्य हामीले हेर्नै पर्छ. यो शैक्षिक क्षेत्र खेर जान दिनु हुँदैन. यद्यपि सरकारले अहिले पाठ्यक्रम पाठ्य विभागले पनि हिजो अस्ति मात्रै चाहिँ आएको छ चाहिँ एउटा निश्चित आफ्नो सूचीकृत तयार गरेको छ. अब कन्टेन्टहरू कति पढाउने कति प्रतिशत मलाई लाग्छ 30% जति उसले सिलेबस कटाएको छ भने 7 महिनामा यो शैक्षिक सत्र सक भन्ने उनीहरूको त्यो आएको छ. यद्यपि त्यो आउनुभन्दा पनि अगाडि हामीहरूले आफै आफ्नो टिचरलाई दिएका छौँ कि यो शैक्षिक सत्रमा सक्दै गरी लेसन प्लान तयार गर भनेर हामीले पनि त दिएका छौँ नि. तर हामी जति सजग र सचेत छौँ अभिभावक र आफ्ना विद्यार्थीप्रति त्यति त सरकार पनि हुन सक्दैन जस्तो मलाई लाग्छ. ठिक छ जस्तो हिजो बैठक भयो होइन. अब धनगढीको कुरा गर्ने हो भने धनगढी महानगरपालिकाको कुरा गर्ने हो भने यहाँ त अब प्रदेशकै कुराहरू छ देशकै कुराहरू छ. तर हिजोको बैठकमा निष्कर्ष के निस्क्यो तपाईँहरू? अब के थियो भने सञ्जय सर अस्ति चाहिँ हामीलाई हिजोभन्दा पनि एक दुई दिन अगाडि नै हामीलाई पनि कल गरिएको थियो. तपाईँहरूले यस्तो निर्देशिका जारी भएको छ त्यसमा के कस्तो छ तपाईँहरूको व्यवसायिक पक्ष कस्तो छ के कसै छ अनलाइन क्लास कसरी सञ्चालन गर्न सकिन्छ वा सकिँदैन वा अवस्था के छ भनेर एउटा राय माग्नुभएको थियो. हामीले रिटर्न राय दिएका थियौँ त्यहाँ रिटर्न सुझावहरू त्यो सबै सुझावहरू सङ्कलन गरिसकेपछि धनगढी उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाभित्र रहेका जति शिक्षण स्थानहरू छन् त्यसको अभिभावकत्वको ग्रहण गर्ने धनगढी उपमहानगरपालिका भावनाले अब हिजो चाहिँ ल अब कसरी लैजाने त भन्ने कुराको लागि हिजो बैठक थियो. त्यसमा नगर प्रमुखज्यू उपप्रमुखज्यू त्यहाँको प्रशासकीय अधिकारीज्यू शिक्षा युनिटको प्रमुखज्यू त्यो लगायतका सबै त्यहाँ थिए. जो समिति नै भनौँ नगरको समितिको अध्यक्ष नै मेयर हुने भावनाले तर हाम्रो त अभिभावक वही हो. तर त्यहाँ कुराहरू त्यहाँ अस्ति नै हामीले राखेका कुराहरू मात्र आए. हामीले आफ्नो कुराहरू र आफ्ना कठिनाईका कुराहरू पनि राख्यौँ. यस्तो गर्दाखेरि बेटर हुन्छ भन्ने पनि राख्यौँ. र त्यहाँपछि हिजो चाहिँ हाम्रो आशय नै के थियो भने अब हामी यो गर्छौँ यो गर्ने कुरामा तपाईँहरू कसरी गर्नुहुन्छ त भन्ने कुरा आउनुपर्नेमा त्यो आएन. निर्देशिकामा यी कुरा छन् अब तपाईँहरूको राय बुझ्छु र कसरी गर्न सक्छु भन्ने कुराहरू उहाँले हामीसँग भनेको मतलब हाम्रो स्थानीय सरकारसँग शिक्षालाई सञ्चालन गर्नका निमित्त यो चाहे अनलाइन कक्षा हो चाहे रेडियो एफएमको कुराहरू हुन् त्यसको लागि तयारी अवस्थामा छैन भन्ने कुरा बुझ्नु पर्यो. कुनै योजना छैन कुनै रोड म्याप छैन उहाँहरूसँग. हामीले हिजै पनि हो यो क्षेत्रमा तपाईँहरू के गरे पनि शिक्षा क्षेत्रको हकमा हाम्रो अभिभावकत्व ग्रहण गर्ने निकाय किन यति मौन रह्यो त्यो बुझ्न सकिएको छैन. तपाईँको अवधारणा दिनुहोस् हाम्रो बाटो खुला गर्नुहोस्. जस्तै मानुहोस् सामुदायिक विद्यालयहरूमा प्रब्लम भएन हाम्रो अहिले नै निजी क्षेत्रमा सञ्चालित विद्यालयहरूको कति शुल्क लिने त कुनै कुरा लेखिएको छैन. हामीलाई धोका त खोल्नु पऱ्यो नि ल तपाईँहरू यति लिनुहोस् किनभने अनलाइन क्लास सञ्चालन गर्दाखेरि 100% कुराहरू आएन. दार्जिलिङ पनि अन्यलमा छन् हामी पनि अन्यलमा छौँ र त्यो शिक्षण स्थानमा क्रियत गर्ने शिक्षकहरूको पनि पेरको सवालको कुरा छ. 6-7 महिनासम्म त हामीले धान्यौँ अब कहिलेसम्म धान्ने यी कुराहरूमा त कमसेकम हाम्रो अभिभावकत्व धनगढी उपमहानगरपालिका भएका कारणबाट हामीलाई त्यो धोका खोलिदिनुहोस् भनेको छु. र यही निर्देशिकाको दफा 11 प्रश्न उल्लेख गरेको छ. हिजो अस्ति मात्रै यो जारी गर्यो निर्देशिका. स्थानीय निकायले चाहिँ आफ्नो क्षेत्रलाई हेरेर यी कुराहरू चाहिँ गर्न सक्नेछ भन्ने कुरा तोकेकै छ त्यसमा. र हिजो हामीले यो कुरा राख्यौँ प्राइभेट सेक्टरको हकमा तपाईँ धोका खोलिदिनुहोस्. हामीले भर्न फी कति कहिले कुन महिनादेखि हामीले शुल्क लिने त्यही कुराहरू म टिचरलाई गर्छु. अब तपाईँको निर्देशिकमा के छ भने यसरी अनलाइन कक्षा सञ्चालन गर्दा न्यूनतम के अरे पहिले त शुल्कै नलिने त्यहाँ न्यूनतम शुल्क भन्यो. त्यो समुदायलाई मात्र केन्द्रित गर्यो. समुदायको हकमा त टिचिङ मेटेरियलका कुराहरू वेबसाइटमा राखेका छ यो गर्नुहोस् प्रदेशले यो गर्छ उसले गर्छ तर प्राइभेट सेक्टरका विद्यालय निजी संस्थाका विद्यालयमा त्यो कुरा त छैन त लाग्यो. हाम्रो त अनुदानमा त चल्दैन. हाम्रो त सबै अन्नदाता भन्नु कि संस्था चलाउने भन्नु कि सबै कुरा सबै अभिभावक हो. यो कुरा त्यहाँ निर्देशले छोडेको छ. हिजो नगरपालिका हाम्रो चाहिँ जोरदार त्यही थियो अब माथि हाम्रो ढोका खोलिदिनुहोस् हामी अनलाइन क्लास चलाउन तयार छौँ अनन्त यो प्रवृत्तिको विकास हुनैपर्छ. आज नभए भोलि हुने भने अहिलेदेखि नै हामी गर्छौँ. तर कठिनाइ के छ भने म यहाँलाई भन्छु सञ्जयजी मेरै स्कुलमा 4-5 जना एउटै अभिभावकको बच्चा पनि पढिरहेको छ. अब त्यसलाई क्लास सञ्चालन मैले गरेँ 4 मोबाइल कहाँबाट किन्छ अब हामीलाई ल भन्नुहोस् त 4 मोबाइल किन्न सक्ने छैन अलग अलग क्लासको छ ल एउटै क्लासको भए त एउटै बस एउटा मोबाइलमा हेर अभिभावकको पनि कठिनाइका कुराहरू हामीले बुझ्नुपर्छ. किनभने स्कुलसँग अभिभावक भनेको परिपूरक हो हाम्रो लागि सर्वोपरि अभिभावक हो र हाम्रो मेन दायित्व भनेको स्टुडेन्टको भविष्य हेर्नु पनि हो.
यो अन्यलतामा कर्णगरजी यो अन्यलताको बीचमा पनि अनलाइन कक्षाहरु सञ्चालन गर्नुपर्ने भन्ने विषयका कुराहरु हामी गर्दै गर्दाखेरि पक्कै पनि प्रतिफल कति प्राप्त हुन्छ त्यो भविष्यले नै देखाउला अनि अभिभावक ज्यूसँग तपाईको प्रत्यक्ष कुराकानी हुँदै गर्दाखेरि ल अब हामी अनलाइन कक्षा सञ्चालन गर्छौं भन्दै गर्दाखेरि अभिभावक ज्यूको अधिकांश अभिभावक ज्यूको प्रतिक्रिया के छ सुनाउनु न अब मैले यो म आफ्नो स्कुलको पनि यहाँहरुलाई राख्न चाहन्छु एसडीपी हाम्रो अभिभावकत्व ग्रहण गर्ने धनगर उपमहानगरपालिकाले हिजो मात्रै हामीलाई बोलायो हिजो पनि कुनै टुङ्गो लागेन र हाम्रो नगर शिक्षा समितिकै अध्यक्ष हुनुहुन्छ उपमेयर के अरे नगर प्रमुखज्यू र उहाँले के भन्नुभयो भने अब म एउटा शिक्षा समितिसँग पनि र यो गरेर हामी छलफल गर्छौँ कुरा गर्छौँ र अनि टुङ्गो लगाउँछु भनेर उहाँले भन्नुभयो अन्तिममा हिजो चाहिँ 3 बजेदेखि चलेको के अरे छलफल 6-7 बजे नै सकिएको हो र हामी भोलि आशा गर्छौँ हाम्रो नगर प्रमुखज्यू प्रत्यक्ष या यो नगर क्षेत्रको सबै कुरा उहाँलाई थाहा छ र उहाँले पोजिटिभ कुरा ल्याउनु हुनेछ र हाम्रा सुझावहरू जो दिएका छौँ त्यसलाई कार्यान्वयनको लागि पनि अगाडि बढ्नुपर्नेछ र हामीलाई सहजीकरण गर्नुपर्नेछ भन्ने उहाँपट्टि हाम्रो आश छ यद्यपि हिजो नगरपालिका बोलाए पनि हामीले भदौकै 25-26 गते स्कुललाई कसरी अब अनलाइन क्लास सञ्चालन हिजोको दिनमा हामीले सानो क्लासलाई चलाएका थिएनौँ ठुलो क्लासको मात्र अनलाइन क्लास चलाएका थियौँ र अब सानो क्लासलाई पनि समेट्नु पऱ्यो भनेर 25 गते दिन नै हामीले नोटिस जारी गरेर स्टाफ बैठक राखेर अनि स्टाफमै भएका टिचरहरूलाई पनि अनलाइन चलाउने सम्बन्धीका कुराहरू सबै कुराहरूको चाहिँ काउन्सिलिङ गरेर मिटिङ गरेर हामीले नर्सरीदेखि क्लास 10 चाहिँ अनलाइन क्लास चलाउने भन्ने कुरा गऱ्यौँ यद्यपि अब त्यो अनि यो बिचमा कतिपय कुराहरूमा नर्सरीका एलकेजीका युकेजी 1-2-3 बच्चाहरूले अनलाइन क्लासबाट पुरै सम्भव छैन जस्तो हामीलाई लागेर स्पेसली मेरो स्कुलबाट मैले एउटा दोस्रो अप्सन पनि दिएँ के अप्सन दिएँ भने नर्सरीदेखि 4 क्लाससम्मको लागि तपाईँहरूले यदि बच्चा पठाइदिनुहुन्छ भने प्रति क्लास 10 जनाका दलले नर्सरी 10 एलकेजी 10 युकेजी हामी पूर्ण सेन्ट्रलाइजका होइन विद्यालय त होइन सङ्घीय सरकारले त विद्यालय के अरे अर्को सूचना नआउन्जेलसम्म विद्यालयहरू त बन्द हुनेछ भन्ने के अरे निर्देशनै गरेको अवस्था हो नि त्यो सञ्जय सर मैले के भन्दैछु भने हामीले त्यो गऱ्यौँ तर हिजो छोड्यो अस्तिको मन्त्री प्रसादले नै गरिदियो विद्यालय कुनै हालतमा खोल्दै भनिदिएको छ यही कुरा हामीले स्थानीय निकायको हाम्रो अभिभावक नगरपालिकालाई भन्यौँ किनभने यो कुराहरू यहाँको अवस्था हेरेर उहाँले यी कुराहरू जाइज छ यो कुरा जाइज छैन भन्ने कुरा गर्न त मिल्छ नि किनभने स्वायत्तताको हकमा त अधिकार प्रत्यावर्जन त गरेका छन् नि स्थानीय सरकारले त्यो अधिकार प्रयोग गर्नुपर्छ भन्ने भनाइ हो त मलाई यो कुरा भन्नु अभिभावकज्यूहरूको प्रतिक्रिया के छ अब त्यही कुरामा आउँदैन म अभिभावकज्यूहरूलाई मैले नोटिस काटिसकेपछि र हरेक हाम्रो अभिभावक सही टेलिफोन सम्पर्क भयो नोटिस काटेर त पुग्दैन हामीले सबै क्लास टिचरलाई हरेक अभिभावकसँग कन्सल्ट गर यी दुइटै प्रस्ताव राख अब बच्चा त्यत्तिकै बसाउनु पनि भएन अनलाइनमा सपोर्ट गर्नुहुन्छ भने हजुरहरूले चाहिँ त्यसमा चाहिँ हजुरहरूको जिम्मेवारी नै हुन्छ हजुरहरूले टाइम दिनैपर्छ बच्चाको हातमा मोबाइल दिएर त सम्भव छैन हामी त्यो गर्न पनि तयार छौँ होइन रिस्को विद्यालयले पनि लिन सक्दैन तपाईँले पनि रिस्क लिनुहुन्छ ल ल ठिक छ मेरो बच्चा चाहिँ प्रत्यक्ष तपाईँहरू क्लासमा आएर पढाइदिनुहुन्छ भनेपछि हामी 10 जनाका दरले हामी पढाउँछौँ रोल नम्बर 1-10, 11-20 त्यसरी पनि पढाउँछौँ रोल नम्बर 30 बच्चा छ भने रोल नम्बर 1-10 चौथो दिन पाउँछ भने 3 दिनको हामी होमवर्क पनि दिन्छौँ दुइटै प्रस्ताव राख्दाखेरि मेरो उसमा तपाईँको मसँग सम्पर्क गरेका अभिभावकहरूले के यसो गरिदिए पनि बेटर नै हुन्छ क्लासै लगाइदिए त झन् राम्रो सर हाम्रो बच्चाहरू त कहाँबाट मोबाइल चलाउन जान्ने कहाँबाट गर्ने हामी कति कहाँ टाइम दिन सक्ने हामीलाई केही पनि आउँदैन कतिपयलाई आउला कतिपयलाई आउँदैन यो त साह्रै गाह्रो भयो यो त त्यत्तिकै क्लास लगाएको जस्तो मात्रै हो यो प्रभावकारी पनि हुँदैन हातले खाएर लेख्ने बच्चा हुन्छन् क्लासमा चाहिँ यो लेख यो पछि यो पछि यो भन्ने हुन्छ बुझेन सर बच्चाले भनेपछि टिचरले त्यो रिपिट गर्छ तर अनलाइनमा त्यो पनि हुँदैन दोहोरो कक्षा त हुँदै हुँदैन भनेपछि यो गरिदिनु बेटर हुन्छ भन्दाखेरि मैले फेरि उहाँलाई के भने यो रिस्क कसले लिने त हामी तयार छौँ भोलिका दिनमा सहज वातावरणमा हामीले अगाडि बढौँ त ठिक हो इन केस भोलि यो क्लास सञ्चालनको कारणबाट केही अप्रिय कुराहरू अथवा यो सङ्कटका कुराहरू तलमाथि भयो भने भोलि त तपाईँहरू त क्लास चला भन्नुभयो अनि हामीले त बच्चा पठाए हो भनेर यदि स्कुल माथिले लाग्नुहुन्छ भने यहाँनिर तपाईँहरूको आफ्नो राय दिनुहोस् भन्ने क्रममा उनले सर ठिकै छ जो साथी सबै जे भन्छन् त्यही गरौँला तर चाहिँ क्लास लगाइदिए बेटर हुन्थ्यो भने त्यो खालि 4 क्लासको मात्रै भनेको मैले 5-10 त मैले अनलाइनै क्लास चलाउने भनेको छु भने अब उनीहरूको त्यो कुरा आएको छ तर मैले चाहिँ 7 गतेदेखि अनलाइन क्लास चलाउने भावनाले 6 गतेसम्मै प्रतिक्रिया लिएर मात्रै अगाडि बढ्ने कुरा राखेको थिएँ अब हिजो छोडी अस्तिकै मन्त्री प्रहरीले स्कुलै लगाउन नपाउने भन्ने कुराहरू आएर हिजो
हाम्रो अभिभावकको तोकरण गर्ने नगर उपमहानगर धनगढीलाई भनेका छौँ। यी कुराको लागि तपाईँले पहल गर्नु, भोलि यदि यसोतिर जाऊ या हामीलाई निश्चित एउटा ढोका ओपन गर्नु, तपाईँहरू यसरी जाऊ भन्नुहोस्, हामी गर्छौँ, तर अनलाइन क्लासबाट पछि पर्दैनौँ, जति पहुँचमा हुन्छन् पहुँचको लागि हामी गर्छौँ, पहल गर्छौँ। समग्रतामा यो प्रभावकारी हुँदै हुँदैन, समग्रतामा यो अनलाइन कक्षाहरू प्रभावकारी नभए पनि देखाउनको लागि अथवा अभिभावकज्यूहरूको चित्त बुझाउनको लागि, विद्यार्थीको चित्त बुझाउनको लागि चाहिँ चलाउनै पर्ने भयो, र जसको यसमा पहुँच छैन, जो धेरै दूर दराज क्षेत्रमा यहाँका विद्या, उहाँले अहिले किताब पनि किन्न सकेको छैनन्, किनभने यो नयाँ सेसन सुरु हुँदै गर्दाखेरि तपाईँको कोरोनाको कुराहरू आयो, सबैजना घर गए, उहाँहरूले किताब पनि किन्न, विद्यार्थीले किताब पनि किन्न पाएका छैनन्। अब समग्रतमा यो अन्यलताको बिचमा यो आर्थिक यो शैक्षिक सत्र चाहिँ सकेला जस्तो छ है? होइन सञ्जय सर, कस्तो थियो भने हिजो हाम्रो चाहिँ त्यहाँ मिटिङमा सामुदायिक विद्यालय सरकारी विद्यालयका प्रिन्सिपलहरू जीवहरू पनि थिए, लगभग 30-32 स्कुलका ठुला स्कुलका त्यहाँ प्रिन्सिपलहरू नै थिए। अब हाम्रो त कुरा त एउटा कुरा हो र सरकारले सबैका किताब उपलब्ध भइसक्यो सरकारी निकायमा भन्दैछ, र त्यो प्रिन्सिपलले के भन्दैछन् भने त्यहाँ प्रधानाध्यापकजीहरूले जो पहुँचमा त्यो आयो, बाँकी कतिपय किताबै वितरण भएका छैनन्, विद्यार्थी कहाँ छन् हामीलाई नै थाहा छैन, अधिकांश पाहाडतिर छन्, पाहाडको विद्यार्थीलाई हामीले कहाँबाट किताब किन्ने, उनीहरूले त किताब पाएको छैन, प्राइभेटको हकमा त किन्ने किताब आफ्नो ठाउँमा छ, निशुल्क रूपमा आएका किताबहरू पाएका किताबहरू चाहिँ विद्यार्थीका पुगेका छैनन्। तर अर्को कुरा के हो भनेपछि, एउटा सरकारको यो हुन सक्छ कि यो शैक्षिक सत्र खेल जान नदिनुको लागि एनटेन गरेर ल यो गर भन्ने कुराहरू चाहिँ आएको मात्र देखियो, तर शिक्षा प्रणालीकै हकमा यो प्रभावकारी छैन, काम चलाउको हकमा प्रभावकारी छ, यति मात्र मैले देखेको छु। तर अनलाइन क्लास भन्नुहुन्छ भने 15-20% मात्र विद्यार्थीले पढ्न पाउने हुन् सरकारी र यो हाम्रो संस्थागत विद्यालयहरूमा, इन टोटललाई हेर्ने हो भने अवस्था जटिल छ। तर मैले के देखेको छु भने अब के गर्ने भने, हाम्रो क्वेसन त्यही थियो हिजो, पहुँचमा भएका हकमा त प्रब्लम भएन होला, हामी एनटिएन जसरी जो पहुँचमा छैन, भोलि यही अनलाइन क्लासको आधारबाट इक्जाम लेऊ तपाईँहरू अपग्रेड गर भन्नुहुन्छ भने, जसले किताबको अक्षर नै देखेको छैन, किताब नै पाएको छैन, ती विद्यार्थीहरूको अब के हुने, दुईवटा क्याटेगोरीको विद्यार्थी राख्नुहोस्, अपग्रेड गर्नेलाई 20% अपग्रेड हुने, 80%लाई कसरी गर्ने त भन्ने कुरा हाम्रो क्वेशन, उहाँहरूसँग पक्कै पनि यस कुराको कुनै जवाब छैन, कुनै योजना पनि छैन, कुनै योजना पाएनौँ हामीले, हिजोको नगरपालिकासँग योजना पाएनौँ। हस्, धन्यवाद समय दिनुभएकोमा। आदर्श श्रोताबिन, मैले जेसिस एभरेस्ट उच्च माविका कार्यकारी निर्देशक करुणाकर पाण्डेज्यूसँग मैले कुराकानी गरेँ, र हिजो भर्खरै स्थानीय सरकार धनगढी महानगरपालिका भित्रमा उहाँहरूको बैठक बसेको थियो कि अब अनलाइन कक्षालाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा। तर अनलाइन कक्षा सञ्चालन गर्नेमा अलिक दुविधा देखिएको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेशकै एकदम अग्रणी संस्था यसरी विद्या सम्पर्क गर्ने प्रयास गरिरहेको छु। उहाँको विचारमा यसरी विद्या निकेतनमा उसै पनि विद्यार्थीको सङ्ख्या धेरै छ, ती समग्र ती विद्यार्थीहरूलाई जुन सङ्ख्यात्मक रूपमा बढी विद्यार्थीहरूलाई यसरी विद्या निकेतनले अनलाइन कक्षा माध्यमबाट कसरी सञ्चालन गर्न सक्छ, उहाँले के कार्ययोजनाहरू बनाउनु भएको छ, कसरी अगाडि बढ्नुहुन्छ भने यी यावत विषयमा कुराकानी गर्ने मैले जमर्को गरेको छु। उहाँसँग म सम्पर्क गर्ने प्रयास गर्दैछु। हजुर नमस्कार। सञ्जय हुनुहुन्छ? ठिक छ सर, एकदम ठिक छ। हजुर, म रेडियो डेली मेलबाट सञ्जय। आदर्श श्रोताबिन, मसँग यसरी विद्या निकेतन उच्च माविका प्राचार्य प्रेमनिधि ओझाजी जोडिसक्नु भएको छ। प्रेमनिधिजी, जस्तो अब यो कोरोनाका कारणले गर्दाखेरि लाखौँ लाख विद्यार्थीहरू घरमा थुनिएको अवस्था छ, शिक्षकको त मनोविज्ञान बिग्रेको छ, बाल मनोविज्ञान नबिग्रिने त कुरै भएन। सङ्घीय सरकारले जुन निर्णय गर्यो कि अब अनलाइन कक्षाहरू सञ्चालन गर्नुपर्छ, त्यसैलाई टेकेर तपाईँहरू हिजो पनि हिजो धनगढी महानगरपालिकामा बैठक बस्नुभयो, त्यो बैठकको निचोड के पाउनुभयो सुनाउनुहोस् न। अब सर्वप्रथम सञ्जय सर र डेली एफएम परिवारलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु मलाई चाहिँ निम्तो दिएकोमा, र यसमा यहाँहरूले पनि अहिलेसम्म धेरै विज्ञहरूसित धेरै अब हाम्रा चाहिने राजनीतिज्ञहरूसित धेरै विद्वानहरूसित अन्तर्वार्ता लिइसक्नु भएको छ यो विषयवस्तुमाथि, र सबै कुराहरू चाहिने अब छर्लङ्ग भइसकेका छन् अभिभावक पक्ष विद्यार्थीहरूमा। अब यहाँले जो प्रसङ्ग उठाउनु भएको छ यसलाई म छोटकरीमा यसरी चाहिने अब राख्न चाहन्छु। सबभन्दा पहिला त यो
केन्द्र सरकार संघीय सरकार र हाम्रो चाहिँ संघीय सरकार अन्तर्गतको जो शिक्षा प्रणाली छ यो शिक्षाप्रति उदासीन छ भन्ने म भन्न चाहन्छु किन भन्नुहुन्छ भने अब शिक्षा मन्त्रीले साँझ बिहान एउटा कुरो भन्नुहुन्छ साँझ अर्को कुरा भन्नुहुन्छ फेरि सरकारले कार्यविधि निकाल्छ योसित चाहिँ तालमेल हुँदैन अब हालचाल गर योभन्दा अगाडि चाहिँ नि विद्यालय व्यवस्थापन कार्यविधि भनेर चाहिँ निकालेको थियो अब केही दिनपछि चाहिँ त्यसलाई परिमार्जन गरेर सहजीकरण चाहिँ नि भनेर हालचालै निकालेको छ त्यसैले यो एउटा अरस परसमा बाज्ने कुराहरू भइराखेको छ र शिक्षालाई चाहिँ नि अनिर्णयको चाहिँ बन्दी बनाएको छ क्विक डिसिजनहरू चाहिँ भइराखेका छैनन् जस्तै अब सरकारले त असोज एक गतेबाट चाहिँ पठन पाठन सुरु गर्ने भनेको हो अब कक्षा एघार त्यसपछि गएर माविको चाहिँ अब सबै कक्षाहरू ठप्प छन् अब यसमा म खास गरी विद्यालयहरूको चाहिँ कुरा गर्नु पर्दाखेरि यसमा यो मेकानिजमको आधारमा हामीसित सामुदायिक विद्यालयहरू छन् निजी पनि छन् निजीमा पनि अब प्याप्सन एन्ड प्याप्सन अन्तर्गत छन् गुठी विद्यालयहरू छन् यी खास गरी दुईवटा वर्गीकरण गर्दाखेरि सामुदायिक र निजी भन्दाखेरि हामीहरूले चाहिँ नि अब सरल तरिकाले बुझ्न सक्छौँ अब यिनीहरूको चाहिँ कुरो गर्दाखेरि अब अहिले यो खास गरी शिक्षामा समान अवसर तथा चुनौतीहरूको कुरा गर्दाखेरि समान अवसरहरू चाहिँ नि दुइटैमा के छन् भने विद्यार्थीहरूको वर्गीकरण चाहिँ दुइटैमा असहज छ है सर अब किनभने अब यो निर्देशिकाले हामीलाई चाहिँ नि दुई चार थरीको चाहिँ नि विद्यार्थीहरूको वर्गीकरण गर्ने भनेको छ अब टिभीबाट अब टिभी पाउँछ रेडियो एफएमबाट टेलिभिजनबाट नेटबाट तर मलाई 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 यो कुरा बताउनुस् हिजो के ओदाज्यू हिजो जुन बैठक बस्नुभयो हिजो बैठकमा स्थानीय सरकारले कुनै रोड म्याप दियो कुनै प्लान दियो कुनै योजना दियो कि यसरी जाने भन्ने विषयमा अब हिजोको बसाइ हाम्रो 3 बजेबाट सुरु भयो करिब चाहिँ 6 बजेसम्म होइन यसमा हाम्रो चाहिँ नि सामुदायिक तथा अब निजी भनौँ न जसको मैले व्याख्या गरेँ त्यो चाहिने प्याप्सन एन्ड प्याप्सन र गुठीहरू यहाँहरू चाहिँ सबै हामी समूहमा थियौँ हामीहरूले आफआफ्नो चाहिने अभिप्रायहरू राख्यौँ र अहिलेको निचोड चाहिँ के आएको छ भने यो नगर शिक्षा विकास समितिको आज बैठक बस्छ अनि उहाँहरूबाट चाहिँ नि एउटा समिति गठन हुन्छ यो खास गरी आर्थिक चाहिने अब भर्ना शैक्षिक सत्र तथा मासिक शुल्कको बारेमा यो ठिक छ मैले कुरा भयो स्थानीय सरकारले अब समिति गठन गर्छ उसले अध्ययन गर्छ अनि उसले चाहिँ ल्याउँछ त्यो पछिको कुरा भयो तर अब संघीय सरकारले निर्णय भन्छु यो चाहिने आजदेखि 15 गतेसम्म यो भर्नाको चाहिँ प्रचार गर्ने भन्ने कुराहरू चाहिने भनेर यो हिजोको बैठक चाहिने यसो समापन भएको म जानकारी दिन अब मलाई यो बताउनु संघीय सरकारले अनलाइन कक्षा सञ्चालन गर्नुपर्छ भन्दै गर्दाखेरि थोरै विद्यार्थी सहरमुखी विद्यार्थीहरूलाई त सम्भव त होला तर दूर दराजका विद्यार्थीहरू जो अछाम बझाङ छन् यहाँका कुना कन्धारामा बसेका विद्यार्थी जुन अलिक किताब पनि किन्न सकेको छैनन् अब अनलाइन कक्षा सञ्चालन गर्नुपर्ने त हो कतिजना विद्यार्थीलाई समेट्न सकिने अवस्था देख्नुहुन्छ अब सरलाई यो सन्दर्भमा मैले कुरा गर्नु पर्दाखेरि मैले पहिला नै विद्यालयहरूलाई दुईवटा क्याटेगोराइजमा डिभाइड गरेँ होइन हजुर अनलाइन चाहिँ नै अब निजीका लागि पनि एउटा अवसरको रूपमा छ सामुदायिकका लागि पनि अवसरको रूपमा छ तर निजीको अनुपातमा सामुदायिकमा यो परिणाम चाहिँ शून्य छ किनभने अब त्यहाँका टिचरहरू पनि अलिअलि उदासीन छन् हाम्रो चाहिँ अनुपातमा विद्यालयका शिक्षकको अवस्था के छ त्यतातिर हामी नजाउँ तपाईँ मलाई यो बताउनुहोस् अनलाइन कक्षा सञ्चालन गरेर विद्यार्थीहरूको जुन सिकाइलाई पूर्णता दिने जुन कुरा गरेको छ र यो के अरे शैक्षिक सत्रसम्म जाने सम्पन्न गर्नुपर्ने जुन कुराहरू भनेको छ सम्पूर्ण विद्यार्थीहरू समेट्न सकिने आधारहरू के देख्नुहुन्छ तपाईँ एउटा कुरो के छर्लङ भएको छ भने जो एउटा कार्यविधि अथवा सहजीकरण पुस्तिका चाहिँ एउटा अब निर्माण होइन होइन त्यही क्रममा आउँदैछु सुन्नुहोस् पहिला हजुर
त्यो तपाईँको चाहिँ नि राजधानीका केही सम्भ्रान्त विद्यालयहरू र उहाँका चाहिँ सामुदायिक विद्यालयहरूलाई मध्यनजर गरिकन निर्माण भएको छ र यहाँका सरकार के अरे सरकारी विद्यालयहरूका चाहिँ शिक्षकहरू र निजीका सबैको समन्वय चाहिँ एउटा के छ भने पूर्ण रूपमा चाहिँ यो सहज छैन असहज नै छ तर अब यसमा चाहिँ के छ भने दुई दुई दुईवटा जीवनहरू गाँसिएको छ एउटा विद्यार्थीले आफ्नो जीवन निर्माण गर्नुपर्ने र उसको चाहिने शैक्षिक सत्र खेर नजाने अर्को कुरा अब शिक्षकहरू खास गरी हाम्रो चाहिँ निजी प्रकृतिका शिक्षकहरूले त आफ्नो बालबालिकाहरूको भरण पोषण अब यसै विद्यार्थी सङ्ख्या र अभिभावकले चाहिने अब दिएको अनुदानमा चाहिँ भर्छन् भने यो हकमा चाहिने विद्यार्थीहरूलाई पनि न्याय हामीले दिन सक्नुपर्छ र अनि शिक्षकहरूलाई पनि के गर्नुपर्छ अब यो सवालमा चाहिने सरकारी अनुदान प्राप्तलाई चुनौती छैन है किनभने अन्तिममा गएर उहाँहरूले चाहिँ प्रमोट गरिदिनु होला अब सङ्घीय सरकार केन्द्र सरकार अथवा हाम्रो चाहिँ नगर विकास अन्तर्गतको सरकारले भनेपछि तर हामीहरूमा चाहिँ के हुन्छ भने ठिक छ हामी यो चाहिँ टिभीबाट टिभी पहुँच भएकाको वर्गीकरण गरौँला उहाँ बुझाउँला रेडियो भएको टोल टोलमा खुला चौरमा भएको सफाई सामग्रीहरू दिउँला तर हाम्रो सम्बन्ध चाहिँ प्रश्न चाहिँ के छ भने आर्थिक कुराहरूसित छ हाम्रो प्यारेन्ट्स वर्गले त्यो त्यो चाहिँ नै फिस तिरेर त्यो त्यस्ता अब जसमा इन्टरेक्सन नै छैन अनलाइन बाहेक त्यसमा चाहिँ समावेश हुने कि नहुने त्यसैले यो समष्टिगतमा म दुइटै तहमा चाहिँ हेर्दाखेरि अब यो साह्रै चुनौतीपूर्ण मलाई जस्तो लागिरहेछ सर तर अब हामीहरूले शिक्षकहरूले एकजुट भएर चाहिँ निष्क्रिय बस्नु भएन नत्र हाम्रो माइन्डमा खिया लाग्छ विद्यार्थीहरूलाई पनि निष्क्रिय पार्नु भएन भनेको मतलब कस्तो छ भनेपछि कोही विद्यार्थी छुटे छुटुन् हामी पढाउन चाहिँ छोड्दैनौँ जो विद्यार्थी जोडिन सक्छ ऊ पढ्छ नजोडिन सक्ने विद्यार्थी पढ्दैन भन्नु खोज्नु भयो होइन अब यो त केन्द्र सरकारले नै भनेको छ नि मैले किन भन्नु पर्यो मैले भने होइन मैले संस्था प्रमुख तपाईँले आफ्नो विद्यार्थी कुनै पनि शैक्षिक संस्थालाई संस्थाको आफ्नो विद्यार्थी प्रतिको पनि उत्तरदायित्व होला नि चिन्ता त होला नि त चिन्ता त छ किन छैन यो चिन्तालाई चाहिँ त हामीले एड्रेस गर्ने प्रयत्न गरेका छौँ नि त हामीले आफ्ना कक्षा शिक्षकहरूसित अब टेलिफोन सम्पर्क गरेर त्यो सबै सङ्कलनहरू गरेका छौँ होइन फेरि हामी बसौँला र यो कुराहरू चाहिँ नि स्थानीय अब नगर विकास समितिमा हामी बुझाउँला त्यसपछिको चाहिँ नि अब पाठ्यक्रम विकास रेडियोमा चाहिँ प्रसारण गर्ने विभिन्न चाहिँ सङ्घ संस्थाहरू जो पाठ्यक्रम विकाससित संलग्न छन् उहाँहरूसित टिभीका प्रोग्रामहरू त्यो त अब स्थानीय सरकारले जिम्मा लिनु पर्यो प्राचार्यज्यू जस्तै अब ऐश्वर्य विद्या निकेतन उच्च माविको प्राचार्यज्यू हुनुहुन्छ यो सुदूरपश्चिम प्रदेशकै एकदमै अग्रणी संस्थाको रूपमा यसलाई लिने गरिन्छ र छ र पनि अब ऐश्वर्य विद्या निकेतनको धरातलमा टेकेर ऐश्वर्य विद्या निकेतनमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई समेट्न सक्ने अवस्था छ या छैन के छ अवस्था के बुझ्नु भएको छ सम्पूर्ण विद्यार्थीहरूलाई समेट्ने अवस्था चाहिँ असहज छ सर सहज छैन त्यति सजिलो छैन गाह्रो छ हजुर गाह्रो छ अनि जो विद्यार्थी तर पनि अब यो म के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब यसमा अभिभावक विद्यार्थी र शिक्षक तीन पक्षको चाहिँ एउटा सहसम्बन्धको कुरा छ हजुर सर्वप्रथम त अब खास गरी अब हाम्रो चाहिँ गुठी भयो त्यसपछि प्याप्सन एन्ड प्याप्सन अन्तर्गतका जो विद्यार्थी विद्यालयहरू छन् जो चाहिने अभिभावकको चाहिने एउटा अनुदानबाट चाहिने सञ्चालन भएका छन् उहाँहरूलाई चाहिने सबभन्दा पहिला चाहिने यो नगर विकास अन्तर्गतको शिक्षा जब अख्तियारी केन्द्रले दिइसकेपछि सबभन्दा गोल्डन गेट चाहिँ खोलिदिनुपर्छ त्यो के भने कहिलेदेखि भर्ना शैक्षिक सत्र मान्ने र भर्ना चाहिँ हामीले लिन पाउने र नियमित मासिक शुल्क लिन पाउने यो सम्बन्धमा चाहिँ निर्णय गरिसकेपछि यसमा एउटा जटिलता छ नि जस्तै कुनै अभिभावकजीले पैसा तिर्न चाहिँ तयार हुनुहुन्छ भर्ना चाहिँ म गर्छु तर हाम्रो क्षेत्रमा नेटवर्कको एक्सिस छैन यहाँ नेटवर्क समात्दैन हामीसँग मोबाइलको समस्या छ भन्ने किसिमको गुनासो अथवा समस्याहरू तपाईँको माझमा आयो भने पढ्ने विद्यार्थीलाई त पढाउनु होला नपढ्ने विद्यार्थी अथवा त्यो पहुँच नभएका विद्यार्थीहरूको लागि पनि छुट्टै कुनै योजना बनाउनुहुन्छ कि जे छ अब सोलो डोलोमा हिँड्ने यो सन्दर्भमा हामीले चाहिँ नि योजना त बनाउँछौँ योजनाका लागि बजेटिङ चाहिँ स्थानीय सरकारले दिनु पर्यो अब यो सन्दर्भमा पनि हिजो चाहिँ हिजोको बैठकमा कुरा उठेको थियो अब त्यहाँ के भयो भन्दाखेरि अब हामीले
जसै नगरपालिकाको दूर दराजहरूमा छेउछाउमा जो सबब एरिया भनिन्छ त्यहाँ चाहिँ वाइफाई जोन हामी जडान गर्छौँ र यो सम्बन्धी चाहिँ एनसिएल एनटिसी लगायतका चाहिँ जो सेवा प्रदायक संस्थाहरू छन् उहाँहरूसित पनि समन्वय गर्छौँ केही गरिकन हामी सहज गर्छौँ भन्ने कुरो त अब केन्द्र स्थानीय उपमहानगरपालिकाभित्र पढ्ने विद्यार्थी होइनन् बाहिरबाट पनि आएर भाडामा कोठामा भाडामा लिएर बस्ने होस्टेलमा बस्ने विद्यार्थीहरू पनि पढ्छन् धनगढी महानगरपालिकाले त गर्ला अब यहाँ जस्तो कस्तो समग्रतामा समग्रताको कुराहरू भयो अब कुरा के आउँछ भने अनलाइन कक्षा हामी सञ्चालन गर्छौँ भन्दै गर्दाखेरि थुप्रै अभिभावकज्यूले तपाईँसँग सम्पर्क गर्नुभयो होला उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ उहाँहरूको चाहिँ प्रतिक्रिया के छ भने यो साह्रै गाह्रो छ हेर्नुहोस् यो मेकानिजम जो सरकारले ल्याएको छ होइन यो साह्रै जटिल छ किन भन्दाखेरि हामीसित त अब यही यो यो भूगोलभित्र रहेका विद्यार्थीहरू मात्र छैनन् ग्रामीण भेगका छन् अब सुदूर दूर दराजका चाहिँ अब आउटलाइङ पार्ट्सका छन् होइन बझाङ बाजुरा दार्चुला बैतडीका छन् अब उनीहरूले चाहिँ नि यहाँ डेरा लिएर अनि अनलाइन कक्षा प्रविधि जडान गरेर अनि अनलाइन कक्षा चाहिँ नि यो लिने यहाँ सम्भावना छैन त्यसैले तिनीहरूका लागि वर्गीकरण गरिकन यसको जिम्मेवारी चाहिँ नि स्थानीय सरकारले लिनुपर्छ जब हामीसित बजेट त छैन उहाँहरूले त अब सरकारी विद्यालयहरू जो सामुदायिक छन् उहाँहरूलाई त अब अनुदान दिनुहोला केही अब ल्याउनु होला हामीलाई त केही पनि छैन जिरो छ हामीले त परिवारलाई पाल्न पनि असहज भइराखेको छ यो सवालमा हामीहरूले लगत सङ्कलन गर्छौँ र विवरण चाहिँ उहाँहरूलाई दिन्छौँ उहाँहरूले राखेको प्रोग्रामहरू जस्तै रेडियो टिभी यो टोल टोल भन्ने कुरा छ यो यसको चाहिँ नै सम्बोधन उहाँहरूले गर्नुपर्छ र यदि हामीहरूले चाहिँ यस्ता विद्यार्थीहरूलाई हामीलाई अख्तियारी दिएर हामीले सर्टिफिकेसन दिने उहाँहरूलाई चाहिँ शैक्षिक सत्रबाट उकास्ने यदि कुरो छ भने त्यो पनि आर्थिक केही अब न्यूनतम चाहिँ रकम को चाहिँ हामीलाई पनि त्यो अथोरिटी चाहिँ डेलिगेट गर्नुपर्छ स्थानीय प्रविधिसँग जोडिनु आजको आवश्यकता हो र समयको माग पनि हो र जोडिनु पनि पर्छ र भविष्यकोमा पनि यो प्रविधिले काम गर्छ तर अहिले पछिल्लो समयमा जुन तयारीको जुन अवस्था छ हाम्रो सुदूरपश्चिम प्रदेशको भौगोलिक जुन अवस्था छ अभिभावकजीहरूको जुन आर्थिक जुन अवस्था छ त्यो कुराले हेर्दै गर्दाखेरि कक्षामा विद्यार्थीलाई राखेर पढाएर गरिने जुन सिकाइ र उनमा जुन एउटा जुन विकास हुन्छ शैक्षिक जुन विकास हुन्छ यो अनलाइन क्लासबाट त्यो शैक्षिक विकास हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ सम्भावना छैन सर अब एउटा सानो कुरा गरौँ है त हजुर तपाईँको चाहिँ नि दुई कक्षामा एउटा विद्यार्थी पढ्दैछ घरबाट चाहिँ आधा घन्टा अगाडि किन निस्किन्छ भन्दाखेरि बुर्लुक बुर्लुक कुद्दै उफ्रिँदै निस्किन्छ उसका सहपाठी छन् दौतरीहरू छन् अब छेउछाउ बेन्चमा बसेको बेला एउटालाई चाहिँ नि उसले के गर्छ भने पिन्च गर्छ होइन अर्कोलाई चाहिँ काउकुती लगाउँछ अब के अरे जकहरू सेयर गर्छ अनि टिचरसित अन्तर्क्रिया गर्छ टिचरले उसलाई छुन्छ स्याबास भनेर होइन स्याबासी दिन्छ यो खालको चाहिँ अन्तर्क्रियाहरू यी कुनैबाट पनि सम्भव छैन तर एउटा अनलाइनमा सम्भव छ जबकि अनलाइनमा चाहिँ हाम्रो चाहिँ अनुभव के छ भने जस्तै हाम्रो निमाविको आठवटा सेक्सनमा चाहिँ 300 विद्यार्थीहरू रहेको छ भने हाम्रो चाहिँ श्रावण महिनाको एउटा अभ्यासको आधारमा हामीले के पाएका छौँ भने 20% मात्र पाएका छौँ भन्दाखेरि 50-60 विद्यार्थी मात्र अब त्यो अनलाइनमा चाहिँ बसेका 80% चाहिँ बाहिर आएका अब त्यसमा र यसमा अलिकति फरक के छ भने यो चाहिँ सिलेबस एउटा कम्प्लिट गर्नेसित पनि एउटा कुरो छ त्यसैले चाहिँ नि अब यो एनटिसी अब एनसिएल लगायतले चाहिँ अब यहाँ छलफल होला होइन उहाँहरूले चाहिँ नि एउटा विद्यार्थी प्याकेज सहुलियत दरमा चाहिँ दिन सक्यो भने अरू केही वाइफाई चाहिँ गर्न सक्यो भने अब यसलाई सिलेबस अगाडि बढ्नको लागि चाहिँ नि यसले सघाउ हुन सक्छ अनि अर्को कुरा के छ भने जस्तै सानो तहमा अब अभिभावकहरूले हामी सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नै घरमा पढाउँछौँ अब तपाईँहरूले चाहिँ नि सर्टिफिकेसन मात्र दिनुपर्छ भन्ने अर्थमा पनि अब आउन सक्छ वैकल्पिक यदि अब हामीले त काम गर्दाखेरि एकदमै सही कुराको उठान गर्नुपर्छ यदि कुनै अभिभावकज्यूले यो भन्नुहुन्छ कि म आफ्नो बच्चालाई त्यही स्कुलमा भर्न चाहिँ म गर्छु तर अनलाइन कक्षामा म बच्चालाई म उपस्थित गराउँदैन म अलग्गै शिक्षक खोजेर म प्रत्येक विषयलाई पढाउँछु भन्ने किसिमको कुरा गऱ्यो भने त्यो अनुमति विद्यालयले दिने कि नदिने
अब यसमा यो आर्थिक कुराहरू हुन्छ होइन, यसका लागि चाहिँ सबभन्दा पहिला त चाहिँ स्थानीय सरकारबाट चाहिँ हामीलाई अख्तियारी हुनु पर्यो, त्यसपछि हामीहरूले आर्थिक लेखाजोखा गरिकन विद्यालय व्यवस्थापन समितिसित छलफल गर्नु पर्यो, त्यहाँबाट चाहिँ अनुमोदन गर्नु पर्यो। अब हामीले जस्तै प्रमाणीकरण र उनीहरूको मूल्याङ्कन अब जुन विधिबाट हुन्छ त्यो गरिसकेपछि र प्रमाणपत्र दिइसकेपछि अर्को क्लासमा जाने तयारी दिइसकेपछि र अभिभावकले चाहिँ यो तयारी मैले जान्न खोजेको कुरा के हो भने कुनै अभिभावकज्यूले के भन्नुहुन्छ भने म अनलाइन कक्षामा मलाई विश्वास छैन, यसमा त्यति राम्रो सिकाइ हुँदैन, म अनलाइन कक्षामा चाहिँ आफ्नो बच्चालाई आफ्नो नानीलाई उपस्थिति म गराउँदैन तर म उसलाई पढ्नको लागि जसरी पनि सक्षम बनाउँछु, परीक्षा लिइदिनु पर्ला तपाईँहरूले भनेपछि त्यो सम्भव छ या छैन? अनि परीक्षा लिइदिनु पर्ला अनि माथिल्लो कक्षामा लगिदिनु पर्ला भन्ने कुरा गर्नुभयो हजुर, यो त सम्भव छैन नि त। सम्भव कसरी भएन? किन कुनै पनि शैक्षिक संस्थाको हामीले कुरा गर्दाखेरि चाहे तपाईँ डिस्टेन्स लर्निङको कुरा गर्नुहोस् चाहे सिए लेभलको गर्नुहोस् विद्यार्थी त्यहाँ छैन तर चाहिने विद्यार्थी छ चाहिने मेरो कुरा बुझ्नु, विद्यार्थी त्यहाँ छ, विद्यार्थी चाहिने मान यसरीकै विद्यार्थी हो तर उसले के गरेछ अनलाइन क्लास चाहिँ लिएन, अलग्गै शिक्षक खोजेर पढेको अवस्थामा त्यो विद्यार्थीले त्यहाँको परीक्षामा भाग लिन पाउने नपाउने, पास भएपछि माथिल्लो क्लासमा जान पाउने नपाउने कक्षामा जान, यहाँले राखेको पोइन्ट मैले बुझेँ, त्यसै सन्दर्भमा मैले भनिसकेँ विद्यालयलाई उहाँले चाहिने अब त्यो खालि विद्यार्थी त्यहाँ नभएर मात्र कुरो गर्नु हुँदैन, मेकानिजमको कुरो गर्नु पर्छ, सर्टिफिकेसन र अख्तियारीको कुरा हुन्छ, जसै अब हामी उहाँको मूल्याङ्कन गरिकन माथि प्रमोट गर्छौँ भने उहाँहरूको पनि दायित्व हो, हुनसक्छ जति चाहिँ अनलाइन पढिरहेछन् त्यति फुल चाहिँ फिस नहुनसक्छ तर न्यूनतम चार चाहिँ अब तोकेको चार त उहाँहरूले दिएर मात्र प्रमोसन हुन्छ, त्यतिकै भने त त्यो मेम्बरै भएन नि त, विद्यालयले तोकेको शुल्क चाहिँ तिर्नु पर्छ र उहाँले अनलाइन क्लास लिने नलिने आफ्नो कुरा भयो। अझ मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो मानौ अब यो पाँच महिना छ महिना त गइसक्यो, अब पाँच छ महिनाको कुरा न हो, अब यही अवस्था सिर्जना भयो र अनलाइन कक्षा विधिबाट नै विद्यार्थीलाई अध्यापन गराउने हामीले सुरु गऱ्यौँ अथवा विद्यालयले सुरु गर्यो, सुरु गरिसकेपछि जो जो विद्यार्थीहरूसँग पहुँच छ तिनी त अनलाइन कक्षामा सहभागी भए, पहाडको कुना कन्दरामा रहेको विद्यार्थी आउन सक्ने अवस्था पनि छैन र त्यहाँ चाहिँ नेटको वाइफाई पनि छैन, नेटको पनि व्यवस्था त्यति राम्रो छैन अथवा हुन सकेन, उसले अनलाइन कक्षामा उपस्थिति जनाउन सकेन भने त्यस्ता विद्यार्थीहरूले परीक्षामा जाँच दिन पाउने नपाउने त्यस्ता विद्यार्थीहरूको लागि यो सरले सम्भावनाको कुरा गर्नुभयो, म पनि सम्भावनाकै कुरा गरिदिन्छु यो सन्दर्भमा होइन, हजुर हजुर हजुर, अब जस्तै कि कोही दूर दराज भएको विद्यार्थीले अनलाइन एक्सेस पाएन, वैकल्पिक विधि पनि पाएन र जसले जो अक्सेसमा छ उसले पायो भनेदेखि फरक के रहन्छ म तपाईँलाई भनिदिन्छु हजुर। अब एक थरीले चाहिँ नि मैले अगाडि भन्छु कि न्यूनतम चाहिँ नि यो शुल्क तिरिकन प्रमोसन अब सरकारले चाहिँ त्यो गर्न सक्छ अनुमानको कुरा है हजुर हजुर, म मेरो चाहिँ पर्सनल अनुमानको कुरा गर्दैछु, जस्तै सरकारले सरले अनुमान गरेर चाहिँ सोध्नुभयो त्यस्तै सरकारले जस्तै कि आन्तरिक मूल्याङ्कन गरिकन एसईलाई चाहिँ अब प्रमोट गर त्यसपछि 11 प्रमोट गर भनेर अख्तियारी दिएछ विद्यालयलाई, त्यसै गरी अब के अरे केन्द्र सरकार र सङ्घीय र स्थानीय सरकारले चाहिँ छलफलमा यो कुरा राख्नु भने मा पनि त्यो न्यूनतम तपाईँको चाहिँ शुल्क आउँछ जो तपाईँले अघिल्लो पोइन्टमा कुरा गर्नुभयो न्यूनतम फुल नभए पनि, तर फरक के हुन्छ भन्दाखेरि तपाईँले जो दूर दराजका जो बस्या छन् अब उनीहरूको शैक्षिक सत्र बिग्रिरहेछ भन्ने कुरा गर्नुभयो, त्यसमा विषयवस्तु र यो फन्डामेन्टल चाहिने जो एउटा फाउन्डेसन भइरहेछ नि त विषयवस्तुको त्यो नहुन सक्छ र जो यो चाहिने सक्रिय छन् तिनीहरू चाहिने अलि कन्टेन्ट विषयवस्तु चाहिँ समृद्ध हुन सक्छ उनीहरूको चाहिँ ब्रेनमा, त्यति मात्र फरक हुन्छ त्यो, जस्तै अब त्यो हुन्छ तर दूरदराज भएको विद्यार्थीले चाहिँ स्कुलले तोकेको शुल्क चाहिँ तिरिराख्नु पर्यो पढे पनि नपढे पनि, हजुर होइन तिरिराख्नु पर्यो भन्ने अर्थमा के कति तिरिराख्नु पर्यो त त्यो प्रश्न त्यो त स्थानीय सरकारले त्यो तोक्ला अनि त्यसपछि केन्द्र सरकार मैले जान्न खोजेको कुरा मैले व्यवहारिक कुरा जान्न खोजेको मात्रै के हो भने
यदि कुनै विद्यार्थी आउन सक्ने अवस्था छैन, नेटको सुविधा छैन, अनलाइन कक्षा पनि पढ्न पाइरहेको अवस्था छैन, तर विद्यालयले तोकेको शुल्क उसले तिरिरहेको छ भने त्यस्तो विद्यार्थी आइसकेपछि भोलिको दिनमा उसको मूल्याङ्कन कसरी हुने, कुन विधि अप्नाउने भन्ने विषयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने मलाई होइन, अब यो मेरो व्यावहारिक अहिलेसम्मको चाहिँ प्र्याक्टिसको आधारमा जब हामीले चाहिँ यो सूचना प्रवाह गरेका छौँ, आन्तरिक एक्सर्साइज गरेका छौँ, हजुर, त्यो प्यारेन्ट्सहरू चाहिँ यहाँ आएर उनीहरूले भर्ना गरेको उदाहरण छैन छैन, फोनहरू आउँदैछन् है, जिज्ञासाहरू चाहिँ आइरहेछन्, अब यो सन्दर्भमा चाहिँ हामी केही कुराहरू पनि आफूले चाहिने अब भन्न सक्ने अवस्था छैन, हजुर, त्यो चाहिँ चुनौती छ सर एउटा। यसको मतलब शिक्षाको सवालमा संघीय सरकार पनि अन्यलता छ, प्रदेश सरकारमा पनि अन्यलता छ र स्थानीय सरकारमा पनि अन्यलता छ, एउटा पढाइ दिनको लागि अनलाइन कक्षालाई चलाउनु भनेर निर्देशन मात्रै दिएको मात्रै बुझ्नु पर्यो त्यसो भए। एकदम एब्सोल्युटली राइट सर, अन्यलता मात्र छैन, उदासीनता पनि छ, शिक्षामा लगानी छैन, जस्तै अब यो तपाईँको वैकल्पिक विधिबाट चाहिँ भनेको छ टिभी अनलाइन यताउति होइन, त्यो त पहिला त पाठ्यक्रम चाहिँ स्थानीय सरकारले चाहिँ किन्नु पर्यो नि त अन्य एजेन्सीहरूसित, अनि त्यो प्रसारण गर्नु पर्यो, अनि हामीले दिएका बच्चाहरूलाई हामीले फोनबाट ल यसो यसो व्यवस्थापन छ है, हामीले चाहिँ समन्वय गरेर गरेको, ल भाइ बहिनीहरू यसरी चाहिँ तिमीहरू चाहिँ नि पढ्दै गर, अनि तिमीहरूलाई चाहिँ जे गाह्रो लाग्छ त्यो हाम्रो विषय यहाँ चाहिँ जो समितिहरू छन् त्यहाँहरूसित समन्वय गर भन्ने हामी चाहिँ उपाय गर्न सक्छौँ, वैकल्पिक उपायहरू हजुर, तर अब यो सरकारले अग्रसरता देखाउनु पर्यो, हो टिभीमा पनि हामीले चाहिँ नि दिनुपर्ने बजेट छैन होइन, आफ्नै पालन गर्नु चाहिँ गाह्रो भइरहेछ परिवारलाई, रेडियोमा चाहिँ हामीले चाहिँ नि पैसा दिनुपर्ने, त्यहाँ गएर चाहिँ त्यो प्रेजेन्टेसन गर्नुपर्ने, हामीले नै पाठ्यक्रम विकास गर्नुपर्ने, प्रविधि किन्नुपर्ने, टोल टोल चौरमा चाहिँ नि हामीले टिचरहरू खटाउनु पर्ने, आफू चाहिँ भोकै मर्नुपर्ने, यी कुराहरू चाहिँ अव्यवहारिक छ, यो कुराले भइसकेपछि पश्चात पनि के जटिलताहरू आउने छन् पक्कै पनि अब समयअनुसार नै अगाडि बढ्नुपर्ने अवस्था पनि एक चुनौती पनि हो। प्राचार्यज्यू समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अन्तिममा चाहिँ एउटा मेसेज चाहिँ दिन चाहन्छु सर। हजुर हजुर। सम्पूर्ण शिक्षक समुदाय जस्तै अब चाहे त्यो हाम्रो निजी होन् चाहे चाहिँ सामुदायिक होन् होइन, हामी सम्पूर्ण चाहिँ शिक्षाका पुजारी हो र हाम्रो सम्पूर्ण चाहिँ अभिभावक वर्ग चाहे दुइटै थरीको ती पनि हाम्रा चाहिँ पूज्य अब मार्गदर्शक नै हुन् र विद्यार्थीहरू पनि हाम्रै विद्यार्थी हुन्, त्यसैले अब उहाँहरूले चाहिँ के गर्नुपर्छ भने जस्तै 10-20% मात्र अनलाइन भयो अथवा वैकल्पिक शिक्षाहरू भयो भनेर चाहिँ पछाडि हट्ने होइन, नेगेटिभ कुरा गर्ने होइन अथवा चाहिँ निराशावादी हुने होइन, हामीले चाहिने अब स्थानीय सरकारले चाहिने हाम्रो गोल्डन गेट खोल्ने बित्तिकै हामीले के बढी प्रयत्न गर्नुपर्छ, अब नेपाल 10% छ समष्टिगत हेर्दाखेरि आँकडा हेर्दाखेरि रहने त अगाडि बढ्नु पर्यो नि त, हामीले अब यसमा केही चुनौतीहरू चाहिँ काम गर्दा आउँदै गर्छन्, जे जस्तो अवस्था छ त्यो अवस्थामा चुनौतीलाई सामना गर्दै अगाडि बढ्नु बाहेक कुनै विकल्प चाहिँ छैन सबैको लागि, त्यसको लागि सबै मान्छे रूपले तयार भएर बस्नुपर्ने अवस्था तपाईँको सन्देश थियो, हजुर, विद्यार्थी र शिक्षक वर्गले अब त्यो घरमा चाहिँ त्यतिकै बस्नु चाहिँ उचित छैन, हस् धन्यवाद समय दिनुभएकोमा, थ्याङ्क यू सर, तपाईँको सम्पूर्ण परिवारलाई धन्यवाद है, हस् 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 धन्यवाद। आदर्श दबिन मैले यसरी विद्या निकेतन उच्च माविका प्राचार्य प्रेमनिधि ओझाजीसँग कुराकानी गरेँ, कुराकानी सुन्नुभयो होइन त, अनलाइन कक्षा सञ्चालन गर्ने कुराहरू भएको छ तर सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय सरकार रणभुल्ल परेको छ, त्यही रणभुल्लमा यहाँका शिक्षकहरू भनौँ अथवा शैक्षिक संस्थाका प्रमुखहरू पनि रणभुल्ल पर्नुभएको छ, के करुणाकर पाण्डेज्यूको पनि कुरा सुन्नुभयो, जेसिस एभरेस्ट उच्च माविको कार्यकारी निर्देशक कुरा सुन्नुभयो, उहाँ पनि अन्यलतामा हुनुहुन्छ, यसरी विद्या निकेतन उच्च माविको प्राचार्य प्रेमनिधि ओझाज्यू पनि अन्यलतामा छ, यस्ता तमामौँ प्रमुखज्यूहरू शैक्षिक संस्थाका प्रमुखज्यूहरू अन्यलतामा छन्, अभिभावक अन्यलतामा छन्, के अरे विद्यार्थीहरू अन्यलतामा छन्, अब यो अन्यलताको बिचमा एउटा सकारात्मकता कसरी खोज्न सकिन्छ त्यो भविष्यले नै बताउनेछ। कार्यक्रम सुनिदिनु दिनुभएकोमा कार्यक्रम हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु, नमस्कार।